ज्येष्ठ नागरिक समाजको सबैभन्दा अग्रणी र सम्मानित व्यक्तित्व। उहाँहरूको हरेक शब्द आशीर्वादमय हुनेछ, किनकि जीवनको लामो उतार चढाव सङ्घर्ष अनेक अभाव दुःखहरू झेल्दै जीवनलाई पूर्णता दिनुभएको उमेर। अनेक राजनीतिक परिवर्तन, अनेक सामाजिक सांस्कृतिक र जीवनको अनेकौं रङ्गहरूबाट घुलिँदै एउटा शुद्धता हुनुभएको उमेर। साँच्चीकै उहाँहरूसँगको अन्तरङ्ग कुराकानी, उहाँहरूको अन्तरङ्ग शब्दहरू लिन मात्र पाउनु पनि हाम्रो लागि आशीर्वादमय हुनेछ। अनुभव अनुभूतिहरूको सिङ्गो एउटा इतिहास बन्नुभएको उमेर ज्येष्ठ नागरिक। सदा श्रद्धा र सम्मान छ उहाँहरूप्रति, किनकि उहाँहरूले देखाउनु भएको हरेक एक बाटो, उहाँहरूले डोर्याउनु भएको एक पाइला साँच्चीकै हाम्रो लागि मार्गनिर्देशक हुन् र हाम्रो जीवन यहाँसम्म आइपुग्न उहाँहरूको अतुलनीय र अवर्णनीय योगदान छ। सदा सम्मान र श्रद्धा व्यक्त गर्दै अग्रज र समाजका ज्येष्ठ नागरिकहरूसँगको अन्तरङ्ग कुराकानी गर्न पाउनु, उहाँहरूको एक अनुभूति मात्रै सुन्न पाउनु पनि हाम्रो लागि अमृतमय हुनेछ। त्यस्तै क्रममा भोजपुर नगरपालिका वडा नम्बर 2 हेलौछाका 71 वर्षीय वृद्ध लक्ष्मीमाया राईसँग उहाँसँग विशेष कुराकानी गर्न लागिरहेका छौँ। उहाँको जीवन सङ्घर्ष, सफलता र यहाँसम्म भोग्नुभएका अनेकौं घुम्तीहरू छन्, अनेकौं अनुभवहरू छन्। ती अनुभवहरू आज हामीले अमृतमय आशीर्वादको रूपमा ग्रहण गर्न लागिरहेका छौँ। सिन्की धुलो खेल्यो, यसो धुलो उठाएर ओ साथीलाई लगाइदियो, अनि त्यहाँदेखि उसलाई त्यहाँ के सिन्काहरू छरायो, के ढिकी कुट्ने के भनौँ, अनि उसलाई त आँखा छोपिदियो र हिँडाउँथ्यो। आँखा छोपिदिएर पर लगेर खनाउनु लाउँथ्यो। अनि फेरि कहाँ पुऱ्यायो, फेरि जाऊ त हेर भनौँ, उसले खोज्दै गएर भेट्नु पर्ने नि त्यो सिन्की धुली सिन्काहरू छराएकोहरू। आउनुहोस्, यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला। आज हामी 71 वर्षीय आमा लक्ष्मीमाया राईसँग विशेष कुराकानी गर्न लागिरहेका छौँ। अब जोड्छौँ उहाँसँगको रमाइलो कुराकानी। नमस्ते, म तपाईँहरूकै कलाकार मुना मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फालेलुङ टिभी र यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। ओके दर्शकहरू, यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको एकजना वृद्ध आमासँग हामी कुराकानी गर्छौँ। विशेषतः अग्रज व्यक्तित्वहरू अथवा जो समाजका ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्दाखेरि धेरै कुराहरू सिकिन्छ, धेरै कुराहरू थाहा हुन्छ, किनकि उहाँहरूको जीवनमा धेरै कुरा भोगेर यो अवस्थासम्म आइपुग्नु भएको हुन्छ। आज तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना वृद्ध आमासँग कुराकानी गर्छौँ, उहाँको अनुभव सुन्छौँ। आमा, यहाँलाई नमस्कार, स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? आरामै छौँ बाबु। कति वर्ष पुग्नुभयो आमा? अहिले त म 70 पुगेर 71 र 72 पो लाग्छु क्या। 6 सालको जन्म हो मेरो। 6 साल भनेपछि 71 हजुर वर्ष है? हजुर 71 वर्ष पुग्नुभयो। 71। अब अहिलेसम्म मजाले आँखा देख्नुहुन्छ, कान सुन्नुहुन्छ? हजुर है, अलि यतिको देखिरहेको छु, देख्छु, कान पनि ठिकै सुन्छु। घरिघरि छड्के भयो भने सुनिँदैन, सिधा हुँदा त सुनिन्छ। सुन्नुहुन्छ है? हजुर। कुनै समस्या छ कि छैन आमालाई अहिलेसम्म? जस्तो कुनै त्यस्तो दीर्घ रोगहरू हुन्छ नि? समस्या त धेरै छ नि बाबु, धेरै। यो ढाड दुख्ने, यो कमरहरू दुख्ने,
धेरै रोग छ नि मेरो त बाबु भने। त्यही पनि जस अब 70-71 वर्षसम्म एउटा जीवन बाँच्नु नै सबैभन्दा ठुलो कुरा हो हजुर होइन। अहिलेको समयमा त मान्छेलाई अब 40-45-50 वर्ष टिक्न त गाह्रो छ हजुर है। धेरै भोगेकै हो हामी। 6 सालको मान्छे अब 7 सालमा प्रजातन्त्र आउनुभन्दा अगाडि नै जन्मिनु भएको रहेछ है। हजुर ओके, लगभग अब यति लामो समय अब जीवन गुजारेर आउनु भएको छ, धेरै सुख दुःखहरू पार गरेर आउनु भएको छ। अलिकति अब तपाईँ सानो हुँदाखेरिको अब अलि याद अब कहिलेदेखि विशेष तपाईँलाई अब अलिकति सानो बालापनमा रहँदा खेल्दाको कुराहरू कति वर्षदेखिको याद छ आमालाई? अहिले त त्यो करिब 12-14 वर्षदेखिको थाहा छ। त्यो वर्ष त्योभन्दा यताकोहरू सबै याद छ है? हजुर थाहा छ, याद छ। अनि कति वर्षमा बिहा भयो हजुरको चाहिँ? मेरो बिहा त 22 वर्ष भयो क्या र। हजुर 22 वर्षमा? हजुर 22 वर्षमा लगभग भनेपछि 28 सालतिर। हजुर अनि कतिजना नानीहरू हजुरको छोराछोरीहरू चाहिँ? नानीहरू अहिले रहेको चाहिँ 3 बहिनी छोरी हुनुहुन्छ। हजुर अब त्यो गएको त के कुरा गर्नु र, छोराहरू पनि थियो नि, त्यो पेटमै बच्चा वहीँ मर्ने अनि त्यतिकै जाने। हजुर अहिले बाँचेको त 3 बहिनी छोरी, ठुली माइली कान्छी छोरी 3 बहिनी हुनुहुन्छ। अहिले चाहिँ 3 बहिनी हुनुहुन्छ। हजुर बुवा चाहिँ? बुवा पनि 70 वर्ष भएपछि जानुभयो, खस्नुभयो। हजुर अहिले बुवा खस्नु भएको पनि 3 वर्ष भइगयो। 3 वर्ष भनेपछि 3 वर्ष अगाडि है? हजुर 3 जना छोराछोरी हजुर भनेपछि त अब लगभग अब 3 वर्षदेखि लगभग एकल जस्तै हुनुहुन्छ। हजुर अब साँच्चीकै अब पीडा दुःख त साँच्चीकै हुन्छ हजुर होइन। एकल हुँदाखेरिको कतिको दुःख लाग्छ आमा हजुरलाई? अब दुःख त अब कहिलेकाहीँ लाग्छ, घरिघरि सम्झिँदा फेरि बिर्स्यो भने बिर्सिरहन्छ, हजुर घरिघरि सम्झिँदा दुःख लाग्छ घरिघरि। ओहो। हजुर अनि 3 बहिनी छोरीमा ठुलीको बिहा गरेको छैन, माइलीको बिहा गरेको, ज्वाइँ हुनुहुन्छ, नाति हुनुहुन्छ, हजुर अनि कान्छीको गरेको छैन। कता कता के गर्दै हुनुहुन्छ अहिले उहाँहरू चाहिँ? अहिले छोरी ज्वाइँ त काठमाडौँ उतैतिर केही बिजनेस गरेर बस्नु भएको छ। हजुर नाति उतै पढ्नु हुँदैछ। ठुली छोरी चाहिँ यहाँ घरमा घर खेती गर्ने, हजुर यताउता। कान्छी छोरी चाहिँ अहिले जागिर दिङलातिर हजुर हुनुहुन्छ। भनेपछि जे आफ्नो 3 जना छोरीहरू हजुर सबै आफ्नै अब व्यवस्था गरिसक्नु हजुर आफ्नो आफ्नो व्यवस्था गरिराख्नु भएको छ। अनि घरमा अब त अब विशेष त त्यसो भए अब कान्छी छोरी जागिरमा, ठुली छोरी अनि हजुर मात्रै नि हुनुहुन्छ घरमा है? हजुर अहिले त ठुली छोरी र म मात्रै घरमा। ओके मैले त यसो घरहरू पर्खिदिन्छु, भित्र बाहिर गर्नु पनि सक्दिनँ घरिघरि। ठुली छोरीले नै सबै कामहरू गर्नुहुन्छ। हजुर भनेपछि जे अब अहिलेसम्म लगभग छोरीहरूले एक प्रकारले अब यहाँलाई जस घरमा कस्तो छ सुख दुःख? अब हुनु त अब सङ्घर्ष दुःख त अलिक हजुर छ होइन? यतिको धेरै दुःख पनि छैन, हजुर सुखै छ भन्नुपर्छ। हामीलाई दुःख धेरै छैन, हजुर कामको चाहिँ दुःख छ धेरै। काम हजुर गाउँघरमा कामहरू भइरहन्छ है? कामको चाहिँ धेरै। मसिना कामहरू गरिरहनु पर्छ। हजुर अनि अब यतिखेर चाहिँ अब गाउँघरमा बसाइ छ, 70-71 वर्ष पुग्दै हुनुहुन्छ होइन। कुनै प्रकार अब जस शरीरमा धेरथोर समस्या भए पनि जस ताजगी नै अहिलेसम्म जिरहनु भएको छ। अन्त तपाईँहरू पहिला अलिक पुराना अब चाहिँ सुकामाना घिउ भन्छ नि होइन, अलिकति अब त्यो बेलाको अलि अब ताजा हावा सबै कुरा अलिकति त्यो खाएर पनि होला अब यतिन्जेल अथवा यो त्यसरी नै होला। पहिले सस्तो मात्र खायो, अलिअलि अनि त्यसरी नै खपियो होला, खपिँदैछ। अहिले त धेरै धेरै महँगी भयो, अबको बच्चाहरूलाई गाह्रो छ, धेरै गाह्रो छ। 70 वर्ष भनेको त लगभग
हजुर अहिले त कति गाह्रो लाग्छ त्यो सुन्दा भाउ बिक्री सुन्दाखेरि कति धेरै महँगो महँगो कसरी किनेर खान्छ कसरी अब व्यवहार गर्छ अबको नानीहरू जस्तो लाग्छ धेरै आपत्ति लाग्छ पहिले सम्झिँदा त पहिले हाम्रो पालोमा त अब कति अन्न पानीहरू सस्तो सस्तो भाउ बिक्री धेरै धेरै सस्तो थियो नि अहिले त पहिले त के अब अन्नहरू 40 रुपियाँ मुरी हुन्थ्यो अहिले 40 रुपियाँ केही आउँदैन हजुर 40 रुपियाँ मुरी हजुर 40 रुपियाँ मुरी 40 रुपियाँको पाथीमा पनि आउँदैन हजुर अहिले त आउँदैन पाथी अनि हजुर सुन थियो पहिले अब त्यतिखेर 300 रुपियाँ तोला हजुर अहिले 300 मा एक कानी एक लाल पनि आउँदैन होला अनि भनेपछि यो समयमा परिवर्तन भएको हो कि मान्छेको सोच आवश्यकता चाहिँ के चाहिँ परिवर्तन भयो जस्तो लाग्छ मलाई यस्तो हजुर यो धेरै परिवर्तन हुँदै आएको होला जुग कस्तो कस्तो जुग फेर्दै पहिलेको जस्तो हुनुपर्छ भनिन्छ अब झन् कडा कडा हुँदै गयो जाँदैछ हजुर अनि हजुर भोग्यो 45 सालको पुरै हामी यो माथि घरभित्र सुतिरहेको थियौँ उठेको थियौँ भित्रै थियौँ सबै नानीहरू मसिनो मसिनो नानीहरू अब थियो सुतिरहेको गुडुङडुङ हल्लाउनु थाल्यो अनि उठौँ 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 नानीहरू भन्दै भन्दै उठायौँ झन्न यताबाट झर्दै झर्दै ढोकाबाट आउँदै आउँदै त रह्यो 45 सालको त्यस्तो भयो नि 45 सालको भूकम्पले चाहिँ अलिअलि मात्रै घरहरू घचघचायो हजुर अनि त्यसपछि 72 सालको पनि थाहा पाउनु भयो मजाले हजुर 72 सालको पनि 72 सालको ठुलो भएको हजुर धेरै घरलाई कति घर भत्कायो कति जलायो कति कहाँ धेरै क्षति गर्यो हजुर 72 ले पनि धेरै क्षति गर्यो तपाईहरुकोतिर चाहिँ कतिको असर गर्यो अब यो हजुर 72 कोले कतिको असर गर्यो घरहरू बेसो भत्काउने अथवा बिगार्ने केही हाम्रो त निकै नै क्षति गरेको छ गाह्रोहरू छुटाइराखेको छ त्यसै पनि त्यो पनि चाँडो टुलो गरेर ठुली छोरीले टाढो टुल गरेर यसो छेकछाक गरेर यसो पत्रिकाहरूले ढाकेको छ घर त सब फटाइगएको छ नि हजुर साँच्चीकै यस्तो अब प्राकृतिक प्रकोपहरू मान्छेले अब चाहेर आउँदैन यो भगवानको कृपा भनौँ अथवा प्राकृतिक प्रकोप हो होइन यो जतिखेर पनि जे हुनसक्छ है हजुर अब यसबाट चाहिँ बस्नु चाहिँ पर्छ एकदमै अनि अब अलिकति अब पुरानो तपाईँको अब विगतको दिनहरू सम्झिँदाखेरि चाहिँ अब पहिला जस्तै विशेष अब त्यो बेला सानो हुँदाखेरि अथवा विशेष तपाईँहरू अब अलिकति सानै हुँदाखेरि बालापन हुँदाखेरि चाहिँ विशेष के गर्नुहुन्थ्यो के खेल्नुहुन्थ्यो त्यो बेला याद छ हामी मसिनो सानै हुँदा खेलहरू हजुर हामी त के खेल्थ्यौँ भने के अरे डन्डी बियो खेल्यो अनि के अरे सिन्की धुलो खेल्यो हजुर यसो धुलो उठाएर ओ साथीलाई लगाइदियो अनि त्यहाँदेखि उसलाई त्यहाँ के सिन्काहरू छरायो के ढिकी कुद्ने के भनौँ अनि उसलाई त आँखा छोपिदियो र हुइनाउँथ्यो आँखा छोपिदिएर पर लगेर खनाउनु लाउँथ्यो अनि फेरि कहाँ पुऱ्यायो फेरि जाऊ त हेर भनौँ उसले खोज्दै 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 गएर भेट्नु पर्ने नि त्यो सिन्की धुली सिन्काहरू छराएकोहरू अनि फेरि खेल्थ्यो अर्को ककनधरी भन्थ्यो के हो यस्तो हँसिया केले चिरो चिरो यस्तो कोरो अनि कोरीलाई गर्थ्यो अनि त्यो कुदेर फेरि उसको गन्नु जानुपर्ने उसको अर्कोतिर गन्नु जानुपर्ने अनि त्यहाँदेखि गनागन गरेर त्यहाँदेखि ओरा जम्मा कसले छिटो गरिसक्छ अनि कुदेर जम्मा भयो ककनधरी भनौँ जम्मा हुँदै गर्थ्यो लेखेको अरे त्यो अनि त्यसो भन्दै त्यहाँदेखि फेरि टोपी लुकाइ पनि खेल्थ्यो नि टोपी यो गर्थ्यो अनि झिको त्यो टोपी झिकिदिएपछि पर लुकाइदियो फनफन खोज्नु लाग्यो भेटाउँथेन अर्को साथीले लुकाइदिन्थ्यो अनि धेरै पछि कता कता के गरेर
भेटेपछि उसलाई भक भक एक मुर्की हान्थ्यो। हजुर त्यो टोपी भेट्यो भनेर हान्थ्यो, त्यस्तो खेल्थ्यो है। त्यो खालको खेल्नुहुन्थ्यो हजुर कहिलेकाहीँ अब साथीभाइहरूमा बाज्ने यताउति त हुन्थ्यो होला नि होइन त्यो बेला हुन्थ्यो कोही बेला, तर खेल्दा खेल्दै हजुर एकछिन बाजो र एकछिन खेल्यो फेरि मिलिहाल्यो। ओके गोठाला जाँदा हजुर त्यो डन्डी बियो खेल्यो, एउटा सेउला यत्रो यत्रो उयो गऱ्यो, मानी भन्थ्यो पोथ्रा राखो यहाँबाट हानोमा उभो, उसले फेरि यस्तो हानी पठायो, त्यस्तो पनि खेल्थ्यो खेल्छ। अहिले त त्यो छैन खेल, अहिले त्यो खालको खेल्दैन छैन। यत्रो कुरा गरिसक्यौँ, आमाको त नामै सोध्नु बिर्सेछु मैले। हजुर ए हजुरको आमाको नाम? मेरो नाम भन्नुभयो हजुर लक्ष्मीमाया राई हो। लक्ष्मीमाया राई। 6 सालको जन्म। हजुर ए बुवाको चाहिँ? जितमान राई। जितमान राई। 4 सालको जन्म। 4 सालको हुनुहुन्थ्यो। हजुर ए हामी अब ढिलै भए पनि उहाँप्रति एकदम श्रद्धासुमन व्यक्त गर्छौँ। उहाँले 3 वर्ष अगाडि नै होइन अब यो धरती छाडेर जानुभएको रहेछ। यो प्रकृतिको नियम हो, ढिलो चाँडो भोलि पनि गइन्छ होइन। अब यति हो, मान्छेको समय कहिले हो भन्ने मात्रै फरक कुरा हो होइन। तर प्रकृतिको नियम हो, जो कोही पनि आइसकेपछि भोलि जानै पर्छ। अब यसलाई त्यति धेरै दुःख पनि मान्नुहुन्न। हजुर अब धेरै दुःख मानेर पनि भएन, संसारै हो अघि पछि। त्यही त पर्दा आफूलाई मात्रै परे जस्तो लाग्छ। हजुर अनि सम्झिनु पर्यो, सबै अरूलाई पनि सम्झिनु पर्यो अघि पछि। अब फेरि आफू पनि कसरी जाने हो, आफ्नो बाटो कता हो त्यता पनि सोध्नु पर्यो र अलिक मान्नु पर्यो नि त, अहिले मनाउनु पर्यो। हजुर ओके अनि अब धेरै जीवनको लामो दुःख सुख, अनेक उतार चढावहरू, अनेक चाहिँ सङ्घर्ष गर्दै गर्दै आउनु भएको छ। पहिला अब तपाईँको अलिकति विवाहभन्दा अगाडिको क्षण अलिकति सम्झौँ न आमा। जस्तै बुवासँग कसरी भेट भएको थियो तपाईँहरू, सुरुमा कहाँ कसरी भेट हुनुभयो र पछि कसरी विवाह बन्धनमा बाँधिनु भयो? हजुर अब पहिले त हामी भेट हुँदा त उहाँ अब म पनि यताउता घरमै के गरेर बसेको थिएँ। हजुर अनि बुवा आमा त मेरो पहिले नै खसी जानु भएको थियो। मैले पनि यस्तै घरमा यताउता गरेर बसेको थिएँ, घर व्यवहार गरेर, घरको काम, घर खेती गरेर। अनि दाजु एउटा हुनुहुन्थ्यो, दिदीको बिहा गऱ्यौँ। उता दिउँ के डाँडाका नारपाया भन्ने उता दिदीको बिहा गरिदिउँ। त्यसपछि म मात्रै थिएँ। दाजु चाहिँ परदेश दार्जिलिङ जानुभएको थियो पढ्नु, उतै नै उतै पढ्दै बस्नुभयो बाजेहरूसँग। अनि म मात्रै थिएँ यताउता। अनि यिनीहरूको बुवा पनि बाबामा छैन, ऊ पनि एक्लै। अनि एक्लै यसो भेट भयो, बोलचाल भयो, यसो दिनु खानु भयो, हाँसको बोल भयो। अनि त्यसै हामी मिलजुल भएर अनि घर व्यवहार गऱ्यौँ। हामी 2 वर्ष त हामी मधेस गयौँ, मधेसतिर गयौँ। मधेस घुमेर आएर अनि मधेस आयौँ 2 वर्ष, 3को लक्ष्यमा आयौँ। अनि आएर बुवाको घर छैन, अर्काको घरमा बसिनुहुन्थ्यो। अनि त्यो साल पनि आएको साल हामी अर्काकै घर बस्यौँ। आफ्नो खेतीहरू अलिअलि यता खेतीपाती गऱ्यौँ। अनि त्यो पछिल्लो साल यो घर बनायौँ। अब बस्ने बास त चाहियो, बस्ने बास छैन, अर्का घर बसेर हुँदैन, सधैँभरि अर्का घर बसेर भएन भनेर अनि यो घर बनायौँ। यो घर बनाएपछि त्यो बनाएको साल घर बनायौँ, कति 2 महिनामा कति सक्यो यो। अनि घर बनाए रोजी पूजा लगायौँ। घर बान्नुपर्छ अरे तोरणडोरी यो माथि बाटेर लगायौँ गऱ्यौँ। अनि त्यो साल गयो। अनि पछिल्लो साल अनि छोरी जन्मिएको। पहिले चाहिँ हामी अब 2टाले मात्रै यताउता मान्छे लगायौँ, इष्टमित्र लगायौँ र गऱ्यौँ। अनि घरदम त्यसरी भएको। नानी हाम्रो उहाँको पनि बाबुआमा थिएन, मेरो पनि थिएन, 2 जना उस्तै हो त। अनि दिदीको चाहिँ बिहा गरिदिइहालेको, दाजु उतातिर। अनि हामीले त्यसै दुःख सुख गरेर यो बच्चाहरूलाई अलिअलि पढायो, अलिअलि त्यसै उनीहरू पनि दुःखैबाट हुर्क्यो नि। रमाइलो सबैको प्राय जिन्दगी यसरी नै गुज्रिन्छ। हजुर क्रमशः अब शाखा सन्तानहरू
नानीहरू छन् बिस्तारै पढाउँदै लाँदै हुर्काउँदै लानु पर्यो हजुर अनि भनेपछि लगभग 28 सालतिर यहाँहरूको वैवाहिक जीवनमा भइसकेपछि क्रमशः नानीहरू हुनुभयो होइन क्रमशः जिन्दगी त्यसै गर्दै गर्दै बाबु अब अहिले त बच्चाहरू छोरीहरू पनि ठुल्ठुलै भयो हजुर अब आफू चाहिँ पाएको भयो अनि केही गर्न सकिँदैन जस्तो हुन्छ अनि यसो तानेतिने गर्नु त्यही पनि मनले धर्दिँदैन हजुर अब यसमा लगभग 7 दशक पार गर्नुभयो 70-71 वर्ष लागेर पनि घरमा अब तानतुन यताउति यसो अब सघाइ पगाइ अब प्राय गरि नै रहनुहुन्छ होइन हजुर धेरै ठुलो काम सक्दिनँ यो तानेतिने दाराङ डुरुङ यही गर्छु त्यही पनि कतिन्जेल हो जस्तो पनि लाग्छ घरिघरि हजुर कस्तो कस्तो हुन्छ के है कहिले कति दिनसम्म सकिन्छ कति दिनसम्म ठेरिन्छ अब जाने बेलामा के कस्तो हुने हो जस्तो पनि लाग्छ अब धेरै चिन्ता मान्नुहुन्न अब हजुर जानुपर्छ हजुर अब अहिलेसम्म त भोग्दै आउनु भएको छ अब यसपछि बाँकी समय पनि एकदमै अब एकदम अब यहाँको आमाको एकदमै सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ हामी तपाईँहरू राई समुदायको हुन्छ विशेषतः पहिला अब चण्डी होइन त्यसपछि लिएर अब साकेलाहरू नाच्नुहुन्थ्यो होला मजाले गीतहरू कतिको गाउनुहुन्थ्यो पहिला सानो अब विशेष अब आफ्नो वयसमा रहँदाखेरि आमा त्यो साकेलामा त साह्रै गाइएन पनि अनि हामी यो त्यति गरिएन यो छेत्री बाहुन गाउँमा बस्यो त्यतै अनि यस्तै र त आफ्नो यो भाषाहरू त्यति गाए पनि गरिएन पहिले आमा बाबुहरूले पनि त्यति गर्नु भएन क्या पहिले नै सिकाउनु भएको त हामीलाई पनि आउँथ्यो नि अनि बाबुआमाले पनि त्यति लय गर्नु भएन हामीले पनि गरेन अहिले छोरीहरूलाई पनि आउँदैन त्यति हजुर जोगेर्ना गर्ने बेला भएछ अब सिक्ने सिकाउने बेला भएछ है हजुर भनेपछि जस पहिला तपाईँहरूको उमेरमा पनि त्यस्तो खास त्यस्तो वातावरण भएन हजुर ए यही छेत्री बाहुन चलन छेत्री अरू जात चलन त्यही भयो हजुर पहिले एकदमै अब मिक्स समुदाय सबैजनाको अरू पनि समुदायसँग रहँदाखेरि खास त्यस्तो प्राय सबैको अरूको नै प्राय अब थाहा पाउनुभयो सिक्नुभयो तपाईँहरूले पनि हजुर गीत चाहिँ कतिको गाउनुहुन्छ आमा तपाईँ खै साह्रै गाइएन पनि अब गीत पनि त्यो कहिलेकाहीँ त्यो बनहुँदी गयो भने अरूले गीत गाएको सुन अनि आफूले पनि केही नजाने केही भन त्यतिकै धेरै गाइएन यसो उखान तुक्का हुन्छ नि अब यसो रमाइलो त्यस्तोहरू कतिको भन्ने गर्नुहुन्छ कतिको आउँछ आमालाई खै त्यति आउँदैन पो बाउलाई चाहिँ निकै आउँथ्यो मैले चाहिँ त्यति नगर्ने बानी तुक्काहरू केही बाउलाई चाहिँ धेरै आउने मैले त के घरको काम घरधन्दाहरू मात्रै गऱ्यो त्यो यताउता हिँड्ने डुल्ने पनि नहुने बाउहरू चाहिँ धेरै रौसे बाउ चाहिँ हजुर रमाइलो खालको म चाहिँ घरधन्दा बस्तु भाउ यसो कुखुरा सुँगुर के त्यो गऱ्यो आफ्नै सुर गऱ्यो बाउ चाहिँ रमाइलो हुनुहुन्थ्यो म त त्यति रमाइलो गरेर हिँडिनँ पनि आफ्नै काम कता के भयो के बित्यो के भनौँ त्यो हुने आएन यो रहेछ नि त जुनलाई नियम गऱ्यो त्यही नै हुने नभएदेखि त त्यो रौसे रहर गर्ने हिँड्ने नाच्ने गाउने के भन्नेलाई त आउँछ नि धेरै भनेपछि त्यति धेरै रमाइलो अथवा त्यति धेरै हरेकतिर अब मेलापात अब होइन जस मेलापाततिर पनि धेरै गर्नु भएन गरेन मैले त भएको अरू चाहिँ रोपाइँमा जाँदा हिलो खेल्ने यत्रिने हाँस्ने छिल्लिने गर्थ्यो मलाई चाहिँ मन नपर्ने आफ्नो काम पुरा गर हिँड अहिलेसम्म कहाँ घुम्नु भएको छ आमा तीर्थयात्रा तीर्थव्रतहरू हुन्छ नि अब ठाउँ विभिन्न ठाउँहरूमा घुम्न जाने कता घुम्नु भएको छ आमा तीर्थयात्रा त अहिले पहिले म दिङला घुमेँ हजुर दिङला 2 चोटि गएँ दिङला सरानन्दा हजुर मन्दिर अनि त्यसपछि मनोकामना यता यो भन्छ साम्पाङपट्टि हजुर त्यसपछि 12 क्षेत्र 2 चोटि 12 चोटि अनि त्यसपछि चाहिँ काठमाडौँ
गएर छोरी ज्वाइँले डुलाउनु घुमाउनु भयो। पशुपतिनाथ बौद्ध कहाँ जाउलाखेल स्वयम्भू कता कता धेरैतिर घुमाउनु भयो छोरी ज्वाइँले। दक्षिण काली पनि जानुभयो। हजुर बुढा नीलकण्ठ धेरै उता चाहिँ छोरी ज्वाइँले डुलाउनु भयो घुमाउनु भयो। यता चाहिँ अरू पहिले आफू नि घुम्यो। त्यसपछि यो नारायण दरबार हजुर उता पनि थुप्रै उता पनि जानुभयो डुलाउनु भयो। अनि अब कता कता घुम्न रहर छ त अब आमालाई? खै अब त बाहिर घुम्न जान्छु जस्तो कतिको अब तागत बल कस्तो छ, अब कतिको मन लाग्छ अब चाहिँ अहिले? अब त खै सकिँदैन होला जस्तो पो लाग्छ। हजुर अब यहाँ भन्दा त हिँड्नु सकिँदैन पनि, गाडीमा नि अलिक खट्नु सकिँदैन होला जस्तो। हजुर अनि जति घुमिसके जस्तो पो हुन्छ। हजुर होइन मान्छे अब कति वर्ष 100 वर्षभन्दा माथि बाँच्नु भएको व्यक्तिहरू पनि हुनुहुन्छ। हजुर अब यहाँको त भर्खर 70-71 वर्ष पुग्दै हुनुहुन्छ, अझै समय छ नि घुम्ने होइन? अब रोग नलागेको भए त हुन्थ्यो। हजुर रोगी नभए चाहिँ अब रोगले चाहिँ खै अलिक गाह्रै भइसकिरहेको छ। हिँडुल गर्नु पनि यताउता अप्ठ्यारो नि। अब के छ आमा, अब इच्छा के छ? अब यसो चाहिँ गर्न पाए हुन्थ्यो, यसो चाहिँ हुन पाए हुन्थ्यो भन्ने हुन्छ नि यो बेला, के लाग्छ आमालाई? अहिले अब मलाई त खै केही नै मनमा हुँदैन बाबु, के गर्नु। अब कसो यस्तो हुन्छ। अब म बाँचुन्जेल त म हुन्जेल त यो यताउता छोरीहरू होला, म मेरो पछि सेकापछि के गर्ला, कता के गरी खाला, कसो गर्ला, त्यो चाहिँ हुन्छ मलाई। म चाहिँ अब डुल्नु घुम्नु सक्दिनँ होला, यतिकै यसो घर चाहिँ पर्खिदिएँ भने हुन्छ भन्छ नि। मेरो सेकापछि चाहिँ अब के गर्छ छोरीहरू, छोरी ज्वाइँहरू नातिहरू के गर्ला कता हो भन्ने तर्कना हुन्छ नि बाबु मलाई। अब आफ्नै इच्छा चाहिँ अथवा यस्तो यहाँ घुम्न पाए हुन्थ्यो अथवा यहाँनिर यसो जान पाए हुन्थ्यो भन्ने खालको त्यस्तो चाहिँ छैन अहिले छैन बाबु। अब यति नै घुमेँ, जति घुमाउनु भयो, घुमेँ डुलेँ हेरेँ सबै भन्ने मलाई चाहिँ धेरै आनन्दै लागेको छ, ढुक्कै लागेको छ। अत्यन्तै रमाइलो कुराकानी आमा आज लक्ष्मीमाया राईसँग कुराकानी गरिरहेका छौँ। 71 वर्ष पुग्दै हुनुहुन्छ। हामी यतिखेर भोजपुर नगरपालिका वडा नम्बर यो 2 हेलौसा भन्ने ठाउँमा आइपुगेका छौँ। आमाको निवासमा बसेर कुराकानी गरिरहेका छौँ। उहाँको बालापनदेखि अहिलेसम्म आइपुग्दाको अनुभवहरू, उहाँको अनुभूतिहरू, उहाँले सङ्घाल्नुभएका सङ्घर्षका कुराहरू हामीलाई सुनाइरहनु भएको छ। सुन्दाखेरि एक प्रकारले कथा जस्तो पनि लाग्छ, तर धेरै कुराहरू भोगेर आउनुभएको हुनाले अग्रज अथवा ज्येष्ठ नागरिकहरूको कुरा सुन्दाखेरि साँच्चीकै रमाइलो लाग्छ। धेरै कुराहरू सिकिन्छ, बुझिन्छ पनि। आमा अब एकल भत्ता, वृद्ध भत्ताहरू त थाप्दै हुनुहुन्छ कि छैन? हजुर दिइरहेको छ, वृद्ध भत्ता दिइरहेको छु। यसले यसो अब होइन मरमसला, मिठो मसिनो अथवा आफूलाई यसो लुगाफाटा के गर्नु? हजुर पुगिरहेछ, पुगेको छ। सरकारले दिनुभएको छ, भत्ताले पुगिरहेको छ। अझै के छ अब केही भन्नुपर्ने छ सरकारलाई, अथवा विशेष अब हाम्रो त अब नागरिकको अभिभावक हो सरकार भनेको, केही भन्नुपर्ने छ? अब छैन अब यति नै ठिकै छ। अब सरकारले पनि दिइराख्नु भएको छ। अब घरको पनि ठिकै, साह्रै विपद दुःख पनि छैन, ठिकै छ, राम्रै खाइलाई भइरहेको छ। भनेपछि जस आफ्नो सन्तान छोरीहरूबाट पनि जस राम्रै आनन्दै छ। एकदम ज्येष्ठ नागरिकहरू साँच्चीकै हाम्रो लागि साक्षात् देवताहरू हुनुहुन्छ। उहाँहरूको अनुभव, उहाँहरूको अनुभूति र उहाँहरूको शिक्षा, आशीर्वाद नै हाम्रा लागि निर्देशक हुन् होइन। आमा रमाइलो कुराकानी गऱ्यौँ, यहाँले समय दिनुभयो, आफ्नो अनुभवहरू सुनाउनु भयो। अब यहाँ जुन समस्याबाट अथवा धेर थोर अलिअलि अलिकति अब उमेर हुँदै गइसकेपछि सामान्य समस्या त आइ नै रहन्छ होइन। यहाँको एकदमै स्वास्थ्य लाभको कामना गर्छौँ। एकदमै सदैव मागले, सदैव ईश्वरले यहाँको
स्वास्थ्य सदैव एकदमै स्वस्थ राखुन् हामी यही कामना गर्छौँ। अन्त्यमा छौँ आमा, केही भन्न चाहनुहुन्छ यतिखेर सम्पूर्ण हाम्रा दर्शकहरू हुनुहुन्छ अथवा विशेष हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्नुहुन्छ आमा, केही भन्नुपर्ने छ? केही छैन बाबु, अब यति नै। अब के भन्नु, ठिकै छ, सबै आनन्दै राम्रै छौँ। हजुर। अब म त वृद्ध भएको हो, रोग हुने बेला व्यथा हुने बेलै हो। हजुर। तपाईँहरूलाई चाहिँ बरु राम्रो सुख शान्ति होस्। हजुर। अब त्यति नै म सबैलाई आशीर्वाद चाहिँ दिन्छु। हजुर। आफूको त बेला यतिकै हो। अब आज भन्नु भोलि भन्नु निको हुन्छ भन्ने हुन्छ, भन्दा पनि गाह्रो पो हुन्छ जस्तो हुन्छ। अब यति नै सबै, अब सबैलाई भनिसकेपछि सबैलाई सुख शान्ति होस् भन्छु। आफूलाई पनि अलि रोग कष्ट अलि हट्दै गए त हुन्थ्यो भन। एकदम एकदम रोग कष्ट अवश्य पनि हट्छ। हामी यही कामना गर्छौँ। आमा हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। एकदमै यहाँको स्वास्थ्य दीर्घायुको कामना गर्छौँ है। हामी बिदा मागौँ आमा, ल? हस् त। हजुर, हस्, नमस्कार। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।